नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा चाहिँ अब नेपालले खेल्ने म्याचहरूको बारेमा चर्चा रहनेछ र केही जानकारी पनि रहनेछ। जहाँसम्म हामीलाई प्राप्त भएको जानकारी छ त्यो जानकारी तपाईँलाई दिने प्रयास चाहिँ मैले गर्नेछु। नेपाली क्रिकेट टिमको अब अपकमिङ म्याचहरू अथवा यो भनौँ नेपाली क्रिकेट टिमको अपकमिङ म्याचहरूको सेड्युलहरू के छ त भन्ने विषयमा पनि रहन्छ र नेपाली खेलाडीहरू केही खेलाडीहरू पनि अलिकति व्यस्त पनि रहिरहेका छन्, विभिन्न लिगहरूमा आबद्ध रहेका छन्। त्यस कारणले गर्दाखेरि केही खेलाडीहरू अनुपस्थित रहनेछन् नेपाली क्रिकेट टिमको क्याम्पमा भने केही खेलाडीहरूलाई चाहिँ नेपाल क्रिकेट संघ क्यानले क्याम्पमा राख्दै विभिन्न प्रशिक्षणहरूमा व्यस्त गराउनेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउनेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अब नेपाली क्रिकेट टिमले विश्वकप खेलेर आइसकेपछि कुनै पनि सिरिजहरू खेलिरहेको छैन। नेपाली घरेलु मैदान खाली नभएको कारणले गर्दा, त्यहाँ काम चलिरहेको भएको कारणले गर्दा र वर्षाको कारणले गर्दाखेरि नेपालले म्याच प्राप्त नगरेको जानकारी प्राप्त भएको छ। त्यस्तै गरेर अन्य देशहरूसँग पनि नेपाली क्रिकेट संघ क्यानले कुरा गरेर नेपाली क्रिकेट टिमलाई सिरिज खेलाउन सक्थ्यो भन्ने कुराहरू पनि गरिरहनु भएको छ। यसको बारेमा पनि नेपाल क्रिकेट संघ क्यानले स्पष्ट पारेको छ, यो पनि मैले तपाईँलाई बताउनेछु। र अब कुरा गरौँ नेपालको अपकमिङ म्याचहरू र नेपालको अपकमिङ सेड्युलहरू के रहेका छन् र कहाँ कहाँ व्यस्त रहनेछन् र कुन कुन प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्दैछ भन्ने बारेमा केही चर्चा गरौँ। अब नेपाल क्रिकेट टिम अहिले यति बेला बन्द प्रशिक्षणमा रहिरहेको छ। 22 जना खेलाडीहरूको बन्द प्रशिक्षण क्याम्प चलिरहेको छ, त्यहाँबाट चाहिँ 14 जना खेलाडीहरू छनौट हुनेछन्। अवश्य पनि 14 जना खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीहरू आउन सक्नेछन् यसको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। भने अब ती खेलाडीहरूले चाहिँ एक्सपोजर प्राप्त गर्नेवाला छन्, अलिकति हाई लेभलको प्रशिक्षण पाउने भन्ने कुरा पनि रहेको छ र भारतमा गएर प्रशिक्षण लिने र त्यतैबाट क्यानाडा जाने प्लानिङ नेपाल क्रिकेट संघ क्यानले गरिरहेको छ। जति पनि क्याम्पमा परेका खेलाडीहरू छन् ती खेलाडीहरूलाई लिएर भारत जाने र भारतबाट नै क्यानाडा प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानको योजना रहेको छ। अब सरस्वती हेर्दा नेपाल क्रिकेट टिमको म्याच भनेको CWC लिग 2 रहेको छ, जुन क्यानाडामा रहनेछ, जहाँ क्यानाडा नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावहरु, सेप्टेम्बर महिनामा रहेको छ, सेप्टेम्बरको लगभग सेप्टेम्बर हाफबाट सायद सुरु हुन्छ यो म्याच चाहिँ। यसको बारेमा पनि आइसिसीले कुनै सेड्युलहरू चाहिँ अहिले जारी गरेको छैन र सेप्टेम्बर पछि फेरि अक्टोबरमा पनि CWC लिग 2 को म्याचहरू रहेको छ। USA, नेपाल र अर्को एउटा देश हुनेछ, यो कन्फर्म भएको छैन। सायद यी लिग 2 का दुईवटा सिरिजहरू सकेर आइसकेपछि नेपालले आफ्नो घरेलु मैदानमा नै नेपाल प्रिमियर लिग खेल्नेछ, योजनाहरू पनि भइरहेको छ र नेपाल क्रिकेट संघ क्यानले तीव्र रूपमा यसलाई चाहिँ प्राथमिकता दिएको छ। अन्य अन्तर्राष्ट्रिय क्रिकेट भन्दा पनि नेपाल प्रिमियर लिगलाई चाहिँ अलिकति प्राथमिकता दिएको हो कि जस्तो लागिरहेको छ र त्यसैमा नेपाल क्रिकेट संघ क्यान अहिले एकदमै व्यस्त रहिरहेको छ र त्यही कार्ययोजना अहिले गरिरहेको छ। त्यस कारणले गर्दा नोभेम्बरमा चाहिँ यो बवाल क्रिकेट हुनेवाला छ। नेपालमा नेपाल T20 लिग, नेपाल प्रिमियर लिगमा नेपाली खेलाडीहरूले अवसर पाउनेछन् र विदेशी खेलाडीहरू पनि त्यहाँ सम्मिलित रहनेछन् र नेपाल प्रिमियर लिगको आयोजना हुनेछ। र त्यस कारणले गर्दा सेप्टेम्बर र अक्टोबर फुल प्याक रहेको छ नेपालको क्रिकेट। भनेपछि त्योभन्दा अगाडि अगस्त महिना चाहिँ अलिकति खाली नै छ र यो समयमा चाहिँ नेपाली खेलाडीहरूले चाहिँ प्रिपेरेसन पाउनेछन् दर्शक महानुभावहरू। अब धेरैजना समर्थकहरूले यो कुरामा पनि जिज्ञासा राखिरहनु भएको छ कि नेपालमा नभएर अन्य कुनै देशहरूमा सिरिज गर्न सकिन्थ्यो अन्य कुनै देशहरूसँग भनेर भन्ने कुरा पनि गर्नुभएको थियो। सानोतिनो देशहरूसँग नेपाल खेल्यो भने नेपाल क्रिकेट संघ क्यानले नेपाली टिमलाई खेलायो भने चाहिँ त्यसमा पनि क्रिकेट संघको आलोचना हुने गर्छ, समर्थकहरूले त्यो कुरालाई पनि छोड्दैनन्। भनेपछि अर्को कुरा के छ भन्दाखेरि अब अलिकति स्तरीय देशहरूले चाहिँ नेपालको प्रपोजल एक्सेप्ट नगरेको हुन सक्छ, होइन, नेपाली क्रिकेट टिम सँग खेल्ने चाहना नगरेको हुनसक्छ, अन्य कुनै टिमहरूसँग व्यस्त भएको सेड्युल हुनसक्छ उनीहरूको। त्यही कारणले गर्दाखेरि नेपाल क्रिकेट संघ क्यानले मात्रै चाहेर हुँदैन, नेपाली खेलाडीहरूले मात्रै चाहेर पनि हुँदैन। त्यस कारणले गर्दा उनीहरूले पनि चाहनुपर्छ, जुन देशसँग नेपालले खेल्ने चाहना राख्छ उनीहरू पनि फ्री हुनु पर्यो, उनीहरूसँग टाइम हुनु पर्यो र उनीहरूले पनि नेपालसँग खेल्ने इच्छा जताउनु पर्यो, तब मात्रै खेल हुन सक्ने सम्भावना हुन्छ। यो नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्पष्ट पारिसकेका छन्। त्यस कारणले गर्दा यो समयमा नेपाल क्रिकेट टिमको कुनै पनि म्याच हुन सकिरहेको अवस्था चाहिँ छैन। र अर्को एउटा कुरा के छ भन्दाखेरि अब घरेलु मैदानमा बोलाएर खेल्ने, अब आफ्नो घरेलु मैदानमा बोलाए त जुन कुनै टिम पनि आउन सक्थ्यो, इभन टेस्ट नेसन राष्ट्रहरूका ए टिम पनि आउन सक्थ्यो, त्यसो पनि गर्न सकेको छैन। किनकि एक त बर्सातको मौसम छ र अर्को कुरा चाहिँ त्यो क्रिकेट ग्राउन्डमा काम भइरहेको अवस्था छ, त्यस कारणले गर्दाखेरि पनि यो समस्या भएको भन्ने खबर बाहिरेको छ। अब एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्ड छिटै नै बन्दैछ र त्यस्तै गरी मूलपानी क्रिकेट ग्राउन्डको स्वरूपहरू पनि केही परिवर्तन भएको फोटोहरू बाहिर आइरहेका छन् भने एक्स्ट्राटेक ओभलले द्रुत गतिमा काम सम्पन्न गर्ने योजना लिएको छ र त्यो क्रिकेट ग्राउन्डलाई पनि छिटोभन्दा छिटो काम
हुने भन्ने जनाइएको छ भने त्यसै गरेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम पनि सुरु भइसकेको छ। अब केही यो खबरहरूले गर्दाखेरि केही उत्साह बढेको छ नेपाली खेलाडीहरूमा र त्यसै गरेर नेपाली समर्थकहरूमा पनि केही उत्साहहरू थपिएको छ। अब छिटै नै मैदान भयो भनेदेखि नेपाली क्रिकेट टिमले पनि विभिन्न देशहरूसँग सिरिज आफ्नै देशमा खेल्न पाउनेछ भन्ने चाहिँ चाहना सम्पूर्ण समर्थकहरूको रहेको छ। अब अर्को कुरा के छ भन्दाखेरि धेरैजना समर्थकहरूले आइसिसी लिग दुईको चाहिँ पोइन्ट्स टेबल के भयो र कुन कुन टिमले कति कति म्याचहरू खेलिसके भनेर पनि जानकारी गराइदिनु भनेर भन्नुभएको रहेछ। पोइन्ट्स टेबलको कुराकानी गर्दा चाहिँ स्कटल्यान्ड सबैभन्दा अगाडि रहेको छ, 7 खेल खेलेर 4 जित निकालेको छ, उसले 9 अङ्क सहित पोइन्ट्स टेबलको नम्बर 1 रहेको छ भने क्यानाडा दोस्रो नम्बरमा रहेको छ, 4 खेल जितेको छ, 8 अङ्क रहेको छ। नामिबिया 8 4 खेल जितेर 8 अङ्क रहेको छ भने नेदरल्यान्ड्सको 4 खेलमा 2 जितेर 4 अङ्क रहेको छ, ओमानको 4 खेलमा 1 जितसँगै 3 अङ्क रहेको छ भने नेपाल 6 नम्बरमा रहेको छ, 4 खेलमा 1 जित जितेर 2 अङ्क सहित 6 स्थानमा रहेको छ भने युएसएले कुनै पनि खेल खेलेको छैन भने युएले 3 खेलमा 3 खेल नै हार बेरेको छ र पुछारमा रहेको छ अङ्क तालिकाको। दर्शक महानुभाव, यो बारेमा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यस बारेमा थप अपडेटहरू चाहिँ अझै धेरै नै रहेका छन्। अब नेपालले कुन कुन टिमहरूसँग खेल्छ, कहाँ कहाँ खेल्छ र त्यस्तै गरी पोइन्ट्स टेबल के हुन्छ र कतिवटा खेल्नुपर्छ र यहाँबाट कुन कुन टिमहरू यहाँबाट कति टिमहरू अगाडि बढ्नुपर्छ, फेरि ग्लोबल क्वालिफायर्सबाट कति टिमले चाहिँ विश्वकप खेल्न पाउँछन् भन्ने जस्ता विषयहरूमा थप जान्न चाहनुहुन्छ भने मैले अर्को भिडियोमा जानकारी दिनेछु। यस बारेमा केही समय अगाडि पनि मैले भिडियो बनाएको थिएँ तर त्यो अब पुरानो भइसक्यो होला, सबैजनाले बिर्सी पनि सक्नु भएको छ होला भने अब अर्को भिडियो मैले यस बारेमा फेरि बनाउनेछु। अब यहाँबाट मैले 67 भन्नुपर्दाखेरि यहाँ 8 टिम रहेका छन्, 8 टिमबाट चाहिँ टेबलको नम्बर 4 ऱ्याङ्किङमा हुने टिम चाहिँ सिधै आइसिसी क्रिकेट लिग 2 को ग्लोबल क्वालिफायर्समा पुग्न सक्नेछन्। 4 टिमको सम्भावना अझै पनि छ। त्यसकारणले गर्दा अब नेपाल क्रिकेट टिमले 36 खेल खेल्नु पर्ने हुन्छ। 36 खेल खेलेपछि यस टेबलमा चाहिँ टप 4 आउने टिम ग्लोबल क्वालिफायर्सको लागि अघिल्लो चरणमा पुग्नेछन्। दर्शक महानुभाव, र त्यहाँ चाहिँ विभिन्न डेस्टिनेसन राष्ट्रहरू पनि हुनेछन्। त्यो प्रतिस्पर्धाबाट 4 टिम फेरि विश्वकप 2027 छनौट हुनेछन्। र दर्शक महानुभावहरू, यस विषयको बारेमा थप अपडेट चाहिँ अर्को भिडियोमा मैले लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।